मेरो नाम कनेश फात्मा हो। घर मेरा कपिलवस्तु नगरपालिकामा पर्छ। मेरो उमेर 32 वर्षको छ अहिले। म कक्षा 12 सम्म पढेको छु। मेरो माइत इन्डिया। एसएलसी पढ्दा पढ्दा मेरो बिहा ठिक भयो अनि त्यो ठिक भएपछि अब अनुहार केटाको पनि अनुहार हेर्ने होइन, हामीहरूको चलन हो। नदेखेकिन बिहा आमा बाउ जोसँग गरिदियो भने हामी उनीसँग बस्ने अनि आफ्नो जीवनको एउटा देवता मानेर बस्ने हामीहरूको चलन छ। मेरो नाम सुनिता श्रेष्ठ हो। मेरो ठेगाना रामेछाप जिल्ला रामपुर गाविस वडा नम्बर 4। मेरो घरमा बाबा हुनुहुन्छ, अनि त्यसपछि मम्मी हुनुहुन्छ, अनि दाइ हुनुहुन्छ, अनि मेरो बहिनी, अनि त्यसपछि मेरो छोरी। हाम्रो बिहे अब स्कुलमा पढ्दा पढ्दा बिहे भयो, भागी विवाह भएको। म भागी विवाह गर्दाखेरि म चाहिँ 9 कक्षामा पढ्दै थिएँ। मेरो श्रीमान चाहिँ 10 को एसएलसी दिइसकेको थियो। मैले चाहिँ 9 मा पढ्दै थिएँ म चाहिँ। त्यसपछि एसएलसी दियो। एसएलसीमा अब 2 विषय लागेको थियो। त्यो बच्चा जन्मिसकेपछि 2 विषय लागेपछि म दिन त खोजेको, तर अब फेरि पास हुँदैन, पैसाको खर्च भनेर फर्म पनि भर्दैन, अनि त्यो 2 विषय लागेको मैले दिन पनि सकेन। अनि अहिले अब त्यतिकै पढ्न छोडिदिइसकेँ मैले। पढ्ने मेरो इच्छा एकदमै धेरै थियो। म झगडा गरेर बिहाको दिन फिक्स भएर पनि म 2 वर्षसम्म पढेको हो। इन्टर क्लियर गरेर बल्ल म बिहा गर्यो। 1 वर्षसम्म राम्रोसँग बसेँ। त्यही अवस्थामा मेरो श्रीमान बिरामी हुनुभयो। अनि त्यो बेलामा अब मेरो ध्यान अब सासूको सेवा अनि अब घर परिवारमा त्यति मैले अब ध्यान पनि दिन सक्न कम गरियो। त्यही बिचमा मेरो बच्चा पनि पेटमा पर्यो। अनि बच्चा भएको अवस्थामा अब काम गर्नमा असमर्थ हुन लाग्यो। अब हाम्रो ठुलो परिवार हुनको नाते घरमा एउटा जिम्मेवार व्यक्ति, म काम पनि त्यति गर्न सकेनन्। हाम्रो बिहे भएको लगभग 6 वर्ष हुन लाग्यो। हाम्रो साथमा एउटा छोरी पनि छ। अनि पछि छोरी जन्मिनुभन्दा 1-2 महिना अगाडि मलाई क्रिस्चियन धर्म लि भनेर दबाब दिनुभयो। त्यसपछि म अब पहिला सानैदेखि हिन्दू धर्म मानेर आइरहेको, अब म लिन्न भन्दाखेरि अब त्यसो भएदेखि सम्बन्ध छैन, त यहाँ बस्नु पर्दैन, जात तसँग सम्बन्ध छैन, ह्यान्डेन त्यस्तै दबाब दिन थालेपछि अनि अब मलाई र मेरो छोरीलाई नै त्याग दियो। अब त्यो धर्म लिएन भनेपछि अब खाना लाउन नदिने, अब नहेर्ने। छोरीलाई चाहिँ अब छोरी बिरामी हुँदा रुन्थ्यो, रुँदाखेरि अब छोरीलाई पिट्ने, घाँटीमा निचर्ने, त्यस्तो गर्थ्यो छोरीलाई चाहिँ। बिरामीले अब उहाँको अवस्था एकदमै कमजोर बनाउँदै गयो। अब घर परिवारले पनि भयो कि यसले त पनि पाल्न पर्यो, यसको परिवारले पनि पाल्न पर्यो, अब यससँग छुट्टै गरिदिन पर्यो। उहाँहरू हामीलाई घरबाट निकालिदिनु भयो। पैसाको अभाव हुनलाई औषधिमा प्रत्येक महिना 50-60 हजार रुपियाँ जतिको बराबरको खर्च आउन लाग्यो। अब त्यो खर्चको अवस्थामा त्यति म्यानेज गर्न हामी सकेनन् भने अब हामी गर्न सक्दैनौँ भने जाऊ आफ्नो जता जान छ भने गर आफ्नो, यस्तो भनेर हामीहरूलाई अब हिला गर्न थाल्नुभयो। एकचोटि तिहारमा तिहारमा अब मेरो एउटा दाइ हुनुहुन्छ, अनि दाइ अब दाइलाई टिका लाउनु पर्ने। त्यसपछि टिका लाउँदा मैले अब दाइलाई टिका लाउनु खोजेँ। अब यतापट्टि आएपछि के भन्थ्यो भने किन टिका लाउनु पर्यो, केलाई लाउनु पर्यो, दाइले अब दाइले कतिसम्म हेर्छ, त्यस्तो भन्थ्यो। टिका नलाउँदा के हुन्छ र त्यस्तो भन्थ्यो। अनि जे भए पनि मेरो दाइलाई मैले टिका लाएर छाडेँ। भनिन्छ नि अब कुटेको घाउ, अब चोट, बाहिरी चोट त अब निको हुन्छ, तर भित्री चोटहरू अब निको हुँदैन भनिन्छ नि। अब त्यस्तै मेरो पनि अब भित्री चोटहरू धेरै थियो। अब खर्च त मैले 8 महिनासम्म माइत बस्यो। 8 महिना माइत बसेर दाइ आमाहरूको सहयोगले 8 महिनासम्म बसेँ। तर त्यहाँ पनि अलिकता हाम्रो जुन समाज छ नि, त्यो अनेक कुरो गर्न थाल्यो। यहीँ आएर बसेछ, माइत आएर बसेको, यहीँ सजिलोसँग पाइरहेको थियो, त्यो कुरो मलाई नराम्रो लाग्न लाग्यो। अनि मेरो हातमा मलाई झकझोर्न लाग्यो कि कहिलेसम्म म बोझ बजेर बस्ने। अनि त्यसपछि नमुना एकमा कार्यालय सहयोगीको रूपमा मैले काम गरेँ। त्यहाँबाट अलिअलि आर्थिक स्थिति मेरो सुधार हुन गयो।
म काठमाडौँ पनि गएँ। काठमाडौँ जाँदा पनि अब कोठामा बसेँ, धर्म लिली भने मैले लिएन। नलिएपछि कि त यो कोठाबाट जा, होइन भने म जान्छु, तिमीहरूको बिचल्ली होला, त्यस्तो त्यस्तो भन्थ्यो मलाई चाहिँ अब आफूले जुन धर्म इच्छा लाग्छ त्यो धर्म लिनुपर्छ भन्ने चाहिँ मलाई थाहा थियो। अब मेरो के अरे अब नागरिकता बनेको छैन। त्यसपछि अनि छोरीको जन्म दर्ता अनि बेदर्ताहरू हाम्रो केही थिएन। अनि त्यस पछाडि अब मैले अब जो छोडे पनि अब केही गर्छु छोरी र मेरो भविष्यको लागि भनेर अब काम गर्नको लागि अब सबै ठाउँमा नागरिकता चाहिँदो रहेछ। अब मेरो नागरिकता थिएन। त्यसपछि नागरिकता नभएपछि म काठमाडौँ 3 महिना बसेँ। त्यसपछि नागरिकता बुवाकोबाट बनाउँछु भनेर यहाँ आएको, अब बुवाकोबाट नहुँदो रहेछ। त्यस पछाडि अनि मैले जसरी अनि यो अब मेरो नागरिकताको लागि अनि त्यस पछाडि छोरीको लागि अब पढ्नलाई पनि चाहियो। अनि त्यसपछि अंश अब त्यसकै लागि अनि सम्बन्ध विच्छेद गरेर अनि नागरिकता बनाएर अनि अब केही गर्छु भन्ने अब मेरो त्यसकै लागि अनि यो मुद्दा अनि अहिले चलिरहेछ। लगभग आजको 7-8 वर्ष पछाडि मेरो श्रीमानको अवस्था एकदमै गम्भीर हुँदै गयो। अनि उहाँले सुगर ले गर्दा मुकुट पनि गुमाउनु भयो, नेत्र आँखा पनि गुमाउनु भयो। अनि एकाएक उहाँको निधन भएर म एकदम असहाय मजबुर भएर एउटा अबला नारीको जस्तै हामीहरूमा चलन छ त्यो इद्दतमा बस्ने। अनि इद्दतमा बसेर 4 महिना 13 दिनसम्म इद्दतमा बसेर त्यो अवस्था पनि मैले पार गरेँ। समाज मेरो यस्तो, म मुस्लिम, मेरो एकदमै कट्टर समाज छ। मुस्लिम समाजमा भएर पनि म केही गर्न चाहिरहेको थिएँ। अब आफ्नो बच्चाहरूको पालन पोषण गर्नको लागि पनि मेरो आर्थिक स्थिति एकदमै कमजोर थियो। त्यो स्थितिलाई सुधार गर्नको लागि म पनि अब प्रयासै गरिरहेको थिएँ, तर सफल हुनमा असमर्थ भइरहेको थिएँ। किनकि मेरो घरबाट बाहिर निस्कन हामीहरूको चलन छैन कि कसै गैर मर्दको अगाडि कुराकानी गर्न नराम्रो मान्छन् हाम्रो समाजले। तर पनि म आफ्नो हिम्मत गरेर हाम्रै कपिलवस्तु जिल्लाको माधुरी श्रेष्ठजी मलाई आएर अलिकति हिम्मत दिनुभयो। उहाँको हिम्मत र जोस र बलले म एउटा एनजिओमा मलाई कार्य समितिमा राख्नुभयो। तर यो समाजले त्यो बेलामा मलाई एकदमै नकारात्मक सोच राखेर भनेको, समाज, परिवार, घर, कि यो मान्छे ठिक छैन, यसको चालचलन ठिक छैनन्, अनि हाम्रो इज्जत यसो सरेआम बदनाम गरिराखेको यस्तो अवस्था सुन्न पाइयो। तर पनि अब पटक पिट्ने, गाली गर्ने अनि घरबाट बाहिर निकाल्ने यस्तो केस प्रत्येक 1 हप्ता 2 हप्तापछि भइरहेको थियो। अब हामीहरूमा जवाब दिन कुरो हुन्थेनन्। तर के गर्ने, अब त अब आमा बाउले अब ठुलो सम्पत्ति हेरेर बिहा गरिदियो भने काट्नै पर्यो। नागरिकताको लागि हामी अब बुवा र म महिला विकासमा गयौँ फर्स्टमा। त्यसपछि महिला विकासबाट हामी वकिलकोमा बुझ्यौँ। वकिलमा गएपछि हामी वकिलबाट सबै त्यो कानुनी रूपमा अब सबै यस्तो उस्तो सबै भएपछि अनि हामी निःशुल्क रूपमा अब त्यसपछि अब धेरै खर्च गरेर पनि अब अदालतमा अब मुद्दा दिन नसकेपछि हामीले अब निःशुल्क रूपमा अनि अदालतमा गएर अनि अदालतमा हामीले मुद्दा पेश गऱ्यौँ। म जब यस्तो मलाई भइरहेको थियो, म पुलिसमा गएर पनि रिपोर्ट गरेँ। गएर यहाँ जुन हाम्रो महिला सेन्टरमा काम गरिराख्नु भएको उहाँहरूसँग पनि भेटेँ। जुन घरमा म बसिरहेको छु यो घर मेरो सोच थियो कि मलाई अरू केही चाहिएन भने एउटा सर छुपाउनको लागि जग्गा भयो भने म कहीँ मजदुरी गरेर पनि आफ्नो बच्चाहरूलाई पाल्न सक्छु। अब मेरो विचारमा चाहिँ अब मुद्दा फैसला भइसकेपछि अब नागरिकता बन्छ। नागरिकता बनेपछि अब केही काम गर्छु। मेरो हातमा सिप छ, त्यही सिपलाई नै अब सदुपयोग गरेर अनि आफू र आफ्नो छोरीको अब भविष्यको लागि केही गर्छु भन्ने मेरो सोच छ। आफूले नपढे पनि छोरीलाई चाहिँ अब पढाउँछु भन्ने जस्तो लाग्छ। मेरो एउटा एकदमै चाहना छ कि म आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा दिन सकूँ अनि मेरो पनि समाजमा एउटा राम्रो स्थान होस्। अनि समाज पोस्टमा भएर पनि समाजको सेवा गरौँ। समाजको सेवा गरेर आफ्नो आर्थिक सामाजिक
म पनि एउटा आफ्नो स्थान बनाएर आफ्नो बच्चा, ताकि म भोलि नभए पनि जुन परिवार मलाई हिँडा गरे यातना गरे ऊ भोलि गर्वले भन्न सक्यो कि मेरो बुहारी थियो, मेरो मम्मी हुनुहुन्थ्यो। मलाई चाहिँ अब के लाग्छ भने अब त्यतिखेर अब त्यसरी बिहे गरिहाल्यो, तर पनि अब चाहिँ आफू धेरै पढेर अब अलिक जानेर अब यसरी बिहे गर्नु पर्दो रहेछ, अब त्यस्तो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। महिलाले पनि अब श्रीमानले छोड्छु भन्दैमा अब उनीहरूले जे भने त्यही मान्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। महिला हिंसा, चेलीबेदी बेचबिखन अनि घरेलु हिंसामा पढेको जुन महिलाहरू छ उहाँहरूले म भन्न चाहन्छु कि यस्तो घटना सहनुहुन्न कि सहेर ऊ घटना सहेर एकपटक हामी सह्यो भने पटक पटक त्यो घटना हामी माथि हुन्छ। कि यस्तो समस्या छ भने तपाईँहरू कानुनको पनि सहायता लिनुहोस् अनि आफ्नो हिम्मत पहिले, सबभन्दा पहिले आफ्नोमा हिम्मत जुटाउनु भएन भने केही गर्न सक्नुहुन्न। हाम्रो चाहे मुस्लिम समुदाय हो चाहे जुनसुकै धर्मको हो, केटीहरूलाई पढाइदिन पर्यो, उसको इच्छाको कम्तीमा मरम बोझ दिन पर्यो। घरको आमा बाउलाई पनि जहिले पनि उसलाई बोझको रूपमा नलिएकिन एउटा जहाँ राम्रो शिक्षा पाएन भने, राम्रो संस्कार पाएन भने जुन ठाउँमा ऊ गयो भने कसरी म्यानेज गर्छ, त्यो पनि एउटा आमा बाउको दायित्व र कर्तव्य हो। अब उमेर पुग्यो भने 16 वर्षको पुग्यो भने समाजमा ऊ बोझको रूपमा समाजले लिन्छ, परिवारले लिन्छ, त्यो गलत कुरो हो कि। सुनिता श्रेष्ठ र कनिज फातमा त केवल मुखपात्र मात्र हुन्। नेपालमा यस्ता हजारौं महिलाहरू छन् जो दिनहुँ शारीरिक, मानसिक तथा यौनजन्य यातना सहेर बाँचिरहेका छन्। तीमध्ये कैयौं महिलाहरू समाज तथा परिवारको डरले र शिक्षाको कमीले गर्दा आफूमाथि भइरहेको हिंसाको खुलेर प्रतिकार गर्न असमर्थ छन्। नेपालमा 20% महिलाहरूसँग मात्र जमिनमाथिको अधिकार छ। नेपालमा 3 मध्ये 2 महिला कुनै न कुनै प्रकारको हिंसाबाट पीडित छन्। नेपालमा 20% पुरुष र 23% महिला घरेलु हिंसालाई स्वीकार्य मान्छन्। 15 देखि 19 वर्षसम्मका वयस्क महिलाहरूमध्ये 17% को कि त पहिलो शिशु भइसकेको वा पहिलो शिशु गर्भावस्थामा रहेको पाइएको छ। 15 देखि 20 वर्षसम्मका महिलाहरूको शिशु जन्ममा मृत्यु हुने सम्भावना 20 वर्षभन्दा माथिको महिलाहरूभन्दा दोब्बर हुन्छ। बाल विवाह हुने देशहरूमा नेपाल पहिलो 20 राष्ट्रहरूमध्ये पर्छ। नेपालबाट 13,000 महिलाहरू बेचबिखनका शिकार भएका छन् भने 16,000 महिलाहरूमाथि बेचबिखनको प्रयास भएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2070-71 मा 912 वटा बलात्कार, 185 मानव बेचबिखन, 17 वटा बाल विवाह र 6,835 घरेलु हिंसाका घटनाहरू घटेका छन्। महिला हिंसाका घटना यसरी बढिरहेको अवस्थामा केवल 15% महिलालाई मात्र न्यायमा पहुँच भएको एक अध्ययनले देखाएको छ। के यस्ता हिंसाको कुनै कानुनी उपचार छैन त? अवश्य छ। नेपालको संविधान 2072 को धारा 38 उपधारा 3 का अनुसार महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। महिला हिंसाका घटना भएमा नजिकको प्रहरी कार्यालय, जिल्ला अदालत वा अन्य स्थानीय निकायमा सिधै सम्पर्क राख्न सकिन्छ। यसका बावजुद पनि के हिंसा सहेर बस्नु उचित हुन्छ त? कानुनी सहायता समिति लगायत विभिन्न एनजिओ आइएनजिओहरूले आफ्ना कार्यक्रमहरूमा यस्ता हिंसामा परेका महिलाहरूलाई सहयोग गर्ने, कानुनी सहायता दिने भनेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, जसले गर्दाखेरि फ्री लिगल एड, फ्री मुद्दा हेरिदिने लगायतका विभिन्न सङ्घ संस्थाहरू छन्। तर यति कि महिलाहरू कुनै न कुनै रूपबाट प्रताडित भएका महिलाहरू पहिला आफै सक्षम हुनुपर्छ,
आफै म अब यो अन्याय सहेर बस्ने होइन, म यो पीडामा रहेर प्रताडित बनेर बस्ने होइन, यसलाई म च्यालेन्ज गर्छु भनेर दुईटा कुरो हामीले पनि च्यालेन्ज गर्न पाउँछौँ, हामीसँग त्यो अधिकार छ भन्ने जानकारी आम महिलामा हुनुपर्छ र त्यो पाएको जानकारी अनुसार उनीहरूले च्यालेन्ज गर्न आफू सक्षम तत्पर हुनुपर्छ। राज्यले भने कुनै न कुनै रूपमा सपोर्ट गरेर, कुनै न कुनै रूपमा चाहे कानुनी सहायताको कार्यक्रम ल्याएर होस्, चाहे नयाँ कानुनहरू निर्माण गरेर होस्, सम्बोधन भने गर्ने प्रयास गरेको छ। मुद्दा परेको पोहोर साउनदेखि र अस्ति जेठको 3 गते फैसला भयो। फैसला भएपछि अब पिँजडाबाट जे भयो नि पिँजडाबाट बाहिर निस्केको जस्तो लागिरहेछ। जे भयो नि खुसी छु। अब कानुनी उपचार धेरै छ। अब कानुनी उपचारबाट आफू पनि के अरे न्याय पाउन सकिन्छ भन्न चाहन्छु म।